साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु आजको अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले हजुरहरुको लागि युट्युब चलाउने हरेक व्यक्तिले जान्नै पर्ने एउटा महत्त्वपूर्ण सेटिङको बारेमा चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। त्यसका लागि हामीले हाम्रो मोबाइलको युट्युब खोल्नुपर्ने हुन्छ। मेरो मोबाइलको युट्युब मैले खोल्दैछु र युट्युब ओपन गरिसकेपछि यहाँनिर हामीले युट्युबको माथि हाम्रो प्रोफाइल रहेको हुन्छ, यहाँनिर माथि होइन प्रोफाइल, यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरहरूले। र यो प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँनिर सेटिङ भनेर लेखेको अप्सन देख्न सक्नुहुन्छ, तल सेटिङ लेखेको अप्सन छ, यहाँ क्लिक गरिदिनु होला। र सेटिङ लेखेको अप्सनमा चाहिँ क्लिक गरिसकेपछि यहाँनिर हामीले पहिलो नम्बरको सेटिङ भनेको चाहिँ यहाँ जेनेरल भनेर देख्न सक्नुहुन्छ, यसमा आउनुपर्ने हुन्छ। र यसमा आइसकेपछि जेनेरलभित्र आइसकेपछि यहाँनिर माथि एउटा देख्न सक्नुहुन्छ एपिरेन्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर मैले यसमा एकचोटि क्लिक गरेँ भने यहाँनिर तिनवटा अप्सन छ हामीसँग, एउटा छ युज डिभाइस थिम, अर्को छ लाइट थिम र डार्क थिम भन्ने छ। जस्तै हामीलाई कहिलेकाहीँ डार्क थिममा चाहिँ हाम्रो मोबाइल चलाउनु मन लाग्यो त्यो बेला हामीले यहाँनिर तल डार्क थिम लेखेको अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ अब हाम्रो डिस्प्ले चाहिँ डार्क थिममा अटोमेटिक चेन्ज भइहाल्छ। अब हामीले यसरी डार्कमा चलाउन सक्छौँ। हामीलाई डार्क थिम चाहिएन, फेरि व्हाइट नै बनाउनु पऱ्यो भने फेरि तपाईँ जेनेरलभित्रै गएर एपिरेन्सभित्रै आएर यहाँनिर युज डिभाइस थिममा क्लिक गर्न सक्नुहुन्छ। यसरी हामीले यसमा डार्क थिम र व्हाइट थिममा चाहिँ हामीले काम गर्न सक्छौँ, यो पहिलो नम्बरको सेटिङ। त्यस्तै गरी दोस्रो नम्बरको सेटिङ भनेको यी तपाईँले देख्न सक्नुहुन्छ, त्यहीभन्दा मुनतिर प्लेब्याक इन फिड्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो होम स्क्रिनमा चल्ने प्रत्येक भिडियोहरू चाहिँ हामीले त्यसलाई क्लिक नगरिकन त्यो अटोमेटिक प्ले हुने हुन्छ। त्यसलाई चाहिँ हामीले कसरी प्ले बनाउनबाट रोक्ने अथवा कसरी प्ले हुने बनाउने भन्नको लागि चाहिँ हाम्रो यो प्लेब्याक इन फिड्स भन्ने अप्सनले हेल्प गर्छ। त्यसको लागि हामी यहाँ क्लिक गरेर जानुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ अलवेज वान, त्यसपछि गएर वाइफाई ओन्ली अनि अफ भन्ने देख्न सक्नुहुन्छ। अलवेज वानमा राख्यो भने चाहिँ हामीले डाटा वा वाइफाई दुवैबाट चलाउँदाखेरि चाहिँ हाम्रो अटोमेटिक त्यो प्ले हुन्छ भिडियो। त्यस्तै गरी वाइफाई ओन्ली भन्ने अप्सनबाट गर्नुभयो भने चाहिँ वाइफाईबाट गर्दा मात्रै हाम्रो त्यो भिडियो अटोमेटिक प्ले हुन्छ। र त्यस्तै गरी अफमा, यो अफमा राख्नुभयो भने चाहिँ हाम्रो यो अफमा हाम्रो त्यो भिडियो चाहिँ प्ले हुँदैन। मैले अहिले अलवेज अनमै राखिदिन्छु। त्यस्तै गरी अर्को तेस्रो नम्बरको सेटिङ भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ डबल ट्याप इन स्किन। जस्तै मैले तपाईँलाई एउटा भिडियोबाट देखाउन चाहन्छु, जस्तै मैले यहाँनिर एउटा भिडियो छ मसँग, मैले यो भिडियो यहाँनिर देखाएँ। अब यसमा मलाई यहाँनिर हेर्न सक्नुहुन्छ हामीले स्क्रिनमा यतापट्टि राइट साइडमा डबल ट्याप गऱ्यो भने यसरी हाम्रो भिडियो स्किप हुन्छ। अहिले कति सेकेन्डले भइरहेछ, 10-10 सेकेन्डले हाम्रो यो भिडियो स्किप भइरहेको छ। यसै गरी अब तपाईँले 10-10 सेकेन्डले मेरो भिडियो चाहिँ स्किप भइरहेको छ। यसै गरी अब तपाईँले चाहिँ यो 10 सेकेन्डको ठाउँमा 20 सेकेन्ड, 15 सेकेन्ड या 30 सेकेन्डले चाहिँ स्किप गर्न चाहनुहुन्छ भने तपाईँ फेरि आफ्नो च्यानलको सेटिङमा गएर जेनेरल भन्ने अप्सनमै आउनुहोला र यहाँनिर डबल ट्याप टु स्पिक भन्ने अप्सनमा एकचोटि क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ हाम्रो 5, 10, 15, 20, 30 र 60 हाम्रो सेकेन्ड हो यो चाहिँ। जस्तै मैले यहाँनिर 20 क्लिक गरिदिएँ भने अब यो 20 सेकेन्ड मेरो सेट भएछ। जस्तै अब मैले तपाईँलाई देख्न चाहन्छु यहाँनिर मैले अब एउटा भिडियो स्किप गरेँ भने चाहिँ देख्न सक्नुहुन्छ 20 चाहिँ हाम्रो मेरो त्यो भिडियो स्किप भइरहेको छ, ब्याक गर्दा पनि 20 नै स्किप भइरहेको छ, यसरी हेर्न सक्नुहुन्छ। यो भयो। त्यस्तै गरी अब अर्को चौथो नम्बरको सेटिङ भनेको हामी फेरि हामी आफ्नो प्रोफाइलमा गएर चाहिँ सेटिङमा आउनुपर्ने हुन्छ। र अर्को हाम्रो यहीँनिर देख्न सक्नुहुन्छ अर्को भनेको हाम्रो भिडियो क्वालिटी पर्फर्मेन्स भनेर देख्न सक्नुहुन्छ। भिडियो क्वालिटी पर्फर्मेन्समा क्लिक गर्नुहोला र भिडियो क्वालिटी पर्फर्मेन्समा क्लिक गरिसकेपछि यो नर्मल सेटिङ हो। यहाँ माथि देख्न सक्नुहुन्छ भिडियो क्वालिटी अन मोबाइल नेटवर्क भनेर। यसबाट चाहिँ तपाईँहरूले यो चाहिँ मोबाइल डाटाबाट युज गर्दा हो। यदि तपाईँ मोबाइल डाटाबाट चाहिँ आफ्नो युट्युब युज गर्नुहुन्छ भने यहाँ कुन क्वालिटीमा चाहिँ आफ्नो भिडियो हेर्ने, जस्तै अटो रिकमेन्डेड, त्यस्तै गरी हाइजर पिक्चर क्वालिटी र यहाँनिर डाटा सर्भर भनेर देख्न सक्नुहुन्छ। अब अटो रिकमेन्डेडमा राख्नुभयो भने चाहिँ यसले आवश्यकता अनुसार आफै अटो रेजुलेसन मिलाइदिन्छ, अटो क्वालिटी अरू अटो डिस्प्ले तपाईँलाई गरिदिन्छ भने हाई क्वालिटी हाई पिक्चर क्वालिटीमा राख्नुभयो भने चाहिँ तपाईँको हाईमा देखाइदिन्छ र तपाईँलाई डाटा सर्भर राख्नुभयो भने चाहिँ अब डाटा कस्तो चलिरहेको, जस्तै 2G छ भने नर्मल क्वालिटी अथवा E+ छ भने नर्मल क्वालिटी, एच प्लस, त्यस्तै गरी 3G 4G, डाटाको सर्भर अनुसार चाहिँ तपाईँको भिडियोमा क्वालिटी देखाउँछ। अहिले मैले अटो रिकमेन्डेडमै राखिदिन्छु। त्यस्तै गरी तल देख्न सक्नुहुन्छ भिडियो क्वालिटी अन वाइफाई भनेर।
यो भिडियो क्वालिटी अनि वाइफाईबाट चाहिँ तपाईँले वाइफाईबाट चाहिँ भिडियो हेर्नुहुन्छ भने कुन क्वालिटीमा चाहिँ तपाईँ भिडियो हेर्ने, जस्तै आयो कि जस्तो सेम होइन अटो रिकमेन्डेड, यहाँ चाहिँ हामीले आवश्यकता अनुसार वाइफाईको नेट कति स्पिड छ, कति स्पिडमा हाम्रो नेट चल्छ त्यही अनुसारले गराइदिन्छ। त्यस्तै गरी हाई पिक्चर क्वालिटी भन्नेमा चाहिँ हाम्रो आवश्यकता अनुसार हाईमा है, हाईमा चाहिँ हाम्रो यो पिक्चर क्वालिटीहरू र भिडियो क्वालिटीहरू चाहिँ सो गराउँछ। त्यसै गरी डाटा सर्भर भनेको चाहिँ हाम्रो वाइफाईको स्पिड अनुसार हाम्रो भिडियोको चाहिँ क्वालिटीहरू देखाउने गर्छ। अब त्यस्तै गरी अर्को पाँचौँ नम्बरको र अन्तिम नम्बरको टिप्स भनेको चाहिँ हामीले गर्नुपर्ने सेटिङ यो जान्नु पनि पर्छ हामीले। यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड्स भन्ने सेक्सन छ, यो डाउनलोड्स भन्ने सेक्सनमा मैले एकचोटि क्लिक गरेँ, यहाँ क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छ, यी अप्सनमध्ये यहाँ सबैभन्दा माथि डाउनलोड क्वालिटी भनेर देख्न सक्नुहुन्छ। अब हामीले हाम्रो भिडियोहरू डाउनलोड गर्दा चाहिँ कतिको क्वालिटीमा गर्ने त, हामीले हाम्रो भिडियो डाउनलोडहरू गर्दा आक्स इच टाइममा गर्ने हो कि फुल एचडीमा गर्ने हो कि हाईमा गर्ने हो कि मिडियममा गर्ने हो कि लोमा गर्ने हो भन्ने कुराहरू चाहिँ यहाँनिर भिडियो क्वालिटीहरू रहेको छ। आक्स इच टाइम भनेको चाहिँ एकदम हाई क्वालिटीको, त्यसमा चाहिँ हाम्रो म्याक्सिमम टाइम म्याक्सिमम फुल एचडीको क्वालिटीको भिडियोहरू हुन्छ। त्यस्तै गरी फुल एचडी 1080p होइन, त्यस्तै गरी हाईको 720, मिडियम आवश्यकता अनुसार कुन क्वालिटीको भिडियो हेर्ने हो हामीले होइन, यही अनुसार हामीले यहाँनिर यो सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले यसमा चाहिँ हाम्रो के ख्याल गर्नुपर्छ भने तपाईँले जस्तै फुल एचडीमा राख्नुभयो भने चाहिँ यसको हाम्रो एमबी स्पेस पनि अलिक बढी मात्रामा यसले चाहिँ लिन्छ, त्यही भएर नर्मल हाईमै राख्नुहोला, आवश्यकता अनुसार हाम्रो ठिक्कको क्वालिटी हामीलाई खान्छ। 720 हामीले राख्यो भने चाहिँ अति महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी अर्को यहाँनिर देख्न सक्नुहुन्छ अर्को सेटिङ डाउनलोड्स ओभर वाइफाई अन्ली भनेर लेखेको छ। हाम्रो यो चाहिँ वाइफाईबाट मात्रै वाइफाईबाट चलाउँदा मात्रै डाउनलोड हुने र डाटाबाट चलाउँदा चाहिँ डाउनलोड नहुने बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँ डाउनलोड ओभर अन्ली वाइफाईमा टिक गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को भनेको यहाँ तलको सेटिङ अर्को सेटिङ डिलिट अल डाउनलोड, जति पनि मैले यहाँनिर भिडियोहरू डाउनलोड गरेर राखेको छु यहाँ तल देख्न सक्नुहुन्छ, यहाँनिर यो भिडियोहरू डाउनलोड गरेर राखेको छु, यो भिडियोहरू चाहिँ तपाईँले अटोमेटिकली एकैचोटिमा डाउनलोड गर्न डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले डाउनलोड्स भन्ने सेक्सनमा आएर चाहिँ डिलिट अल डाउनलोडमा क्लिक गर्न सक्नुहुन्छ। र अन्तिममा एउटा टिप्स तपाईँहरू अर्को भनेको एभाइलेबल स्टोरेज, हाम्रो युट्युबमा अथवा हाम्रो मोबाइलमा अझै कति स्टोरेज चाहिँ खाली छ भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर 8.8 GB चाहिँ अझै फ्री रहेको छ भन्ने कुराहरू चाहिँ यहाँ साइडमा हामीलाई देखाइदिएको छ, यसरी हामीले बुझ्न सक्छौँ। यही चाहिँ साथीहरू आजको लागि सानो युट्युबसँग रिलेटेड टिप्सहरू, यदि टिप्स चाहिँ जो पनि युट्युबकर्ता जो पनि युट्युब चलाउने व्यक्ति हुनुहुन्छ उसले जान्नै पर्छ, त्यस कारणले मैले यो भिडियो बनाएको हो। भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् धन्यवाद, बाई बाई एभ्रीबडी।